बधाई दिन चाहन्छु र अब यसको लागि चाहिँ अब अर्को योजनाहरू नयाँ योजना यस पछाडिको केही छ कि नयाँ योजनाहरू चाहिँ अब सिरियलमा पनि धेरै अफरहरू आइरहेको छ होइन दर्शकहरूले चाहिँ अब के गर्न के भन्न चाहनुहुन्छ मेरो लागि जस्तै उहाँहरूले मुभी मात्रै गर्न भन्नुहुन्छ कि अब म्युजिक भिडियो मुभी त म कन्टिन्यू गरिरहेको छु 3 वर्षदेखि होइन अथवा केमा व्यस्तता हुनुहुन्छ अहिले अब अहिले व्यस्तता भन्दा पनि अब हामी अहिले लकडाउनले गर्दा अलिकति घरमै व्यस्त भइरहेको छौँ र मुभीको लागि चाहिँ हाम्रो अब अहिले प्रतीक्षा गर्नुपर्छ दर्शकबिनहरूलाई भिडियोहरू चाहिँ आइरहेको छ एडहरू भइरहेको छ अलिअलि कामहरू भइरहेको छ तिमी बिना मरिहाल्छु पनि छ 3-4 छ मुभीहरू त अब तर यो मुभीहरू चाहिँ अब कहिले हुने भनेर चाहिँ यो COVID-19 गर्दा फिक्स भएको छ हो यसले COVID-19 गर्दाखेरि त धेरै कुराहरू डिसिसन गर्नलाई डिसिसन हुनलाई धेरै कुराहरू बाँकी नै छन् मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ मेरो दर्शकबिनहरू मेरो साथीभाइ आफन्तहरूले होइन जहाँबाट हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ यो के भन्छ च्यानललाई गोर्खा खबर होइन गोर्खाली खबर च्यानललाई हेर्दै हुनुहुन्छ यो खबरलाई पनि हजुरले चाहिँ सपोर्ट गरिदिनु होला र मैले मिस कोशी त पहिले जितेको थिएँ 17 र यसपालि फेरि 90 पनि मैले मिस अवार्डै जितेको छु त्यो चाहिँ धेरै कुराहरू अब थाहा छैन होला उहाँहरूलाई पनि र कति दर्शकबिनहरूलाई थाहा छ म युएसएको अवार्डमा पनि मैले जितेको यसपालि वर्ष राउत र आचार शर्मालाई जित्नु भनेको सानो कुरा पनि होइन मर्लिङबाट मैले त्यो फिल्ममा जितेर चाहिँ अहिले यहाँसम्म छु र COVID-19 गर्दा हामी युएसए जान चाहिँ पाएनौँ नमस्ते मेरा दर्शकबिनीहरू गोर्खाली खबर हेरेर बसिराख्नुभएका आदरणीय दर्शकबिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मसित एकदम मिस कोशी 2017 हिरोइन मसित हुनुहुन्छ बनौँ मोडल र उहाँलाई चाहिँ मैले आज यस ड्यासमा जुन इन्टरभ्यू लिउँ भनेर जुन निम्त्याउँदै पनि छु र उहाँसित भलाकुसारी यसो गरौँ भनेर पनि खोजिरहेको छु हाम्रो सुस्मिता श्रेष्ठज्यू हिरोइन र उहाँसित भलाकुसारी गरौँ भनेर चाहिँ जुन लागिरहेका छौँ यतातिर जाउँ सुस्मिताजी यहाँलाई स्वागत छ नमस्कार धन्यवाद हजुरलाई पनि अनि मिस नेपालमा पनि विजेता भएर आउनुभयो र अब हिरोइन पनि अब तपाईँ चाहिँ अब हुनुहुन्छ र अहिले पनि देश विदेशतिर पनि जुन चर्चित परिचित हुनुहुन्छ र धेरै कुराहरू पनि आइरहेका छौँ र हामीले धेरै मिडियातिर पनि अथवा धेरै अखबारतिर पनि धेरै पर्दातिर पनि हामीले चाहिँ यहाँलाई देखिराख्नु पनि पाएका छौँ र आज चाहिँ हामीले जब पर्दामा मात्र देखिरहन्थ्यौँ र आज प्रत्यक्ष रूपमा यसरी भलाकुसारी गर्न पाउँदाखेरि मलाई चाहिँ धेरै खुसी पनि लागेको छ के छ यहाँको अझ नयाँ नौलो जुन उपहारहरू के दिँदै हुनुहुन्छ नेपाली दर्शकबिनहरूलाई अब अहिले नयाँ चाहिँ हाम्रो मिर्ची भिडियोहरू नै बनिरहेको छ होइन सिरियलहरू पनि बनिरहेको छ हामीले अहिले चाहिँ फिल्मको लागि चाहिँ अहिले ट्राईहरू मात्रै गरिरहेको छौँ अब साइनहरू गरेर छोडिरहेको छौँ होइन अब पोस्टपोन भइरहेछ मुभीहरू किनकि अहिले देशको अहिले यस्तो अवस्था छ कि COVID-19 गर्दाखेरि नेपालमा मात्र होइन विश्वभरिको हामी मानिसहरूलाई चाहिँ एकदमै पीडित भइरहेको छ त्यो कारणले गर्दाखेरि पनि हामीले भने जस्तो मुभीहरू बनाएर हजुर माझमा दर्शक माझमा ल्याउन सकेको छैनौँ र उहाँहरूले पनि बुद्धि राख्नुभएको छ नयाँ नयाँ के आयो भनेर उहाँहरूले सोधिराख्नुहुन्छ मलाई युट्युबमा मेरो युट्युब च्यानललाई पनि उहाँहरूले धेरै सपोर्ट गरिदिनु भएको छ धेरै माया गरिदिनु भएको छ यसरी नै माया पाइराखौँ भनेर पनि म यो भिडियो मार्फत चाहिँ आभारी छु उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र अहिलेको अब जेनेरेसनमा भनौँ न अहिलेको समयमा चाहिँ हामीले यो COVID-19 गर्दाखेरि कोरोनाको कारणले गर्दाखेरि 6-7 महिनादेखिको लकडाउनले हामी घरमै बस्यौँ त्यस पछाडि चाहिँ अहिले हामी अलिअलि म्युजिक भिडियोहरू कामहरू गरिरहेछौँ बाहिर निस्किरहेछौँ सुस्मिताजी तपाईँले जुन भन्नुभयो COVID-19 त यो नेपाल मात्र होइन विश्वभरि नै ध्वस्त भएको अवस्थामा हामी पुगिरहेछौँ आर्टिस्ट कलाकारहरू हामी सबैजना इभन हामी सबैले भोग पनि भोगेर पनि आइरहेका छौँ भोगी पनि राखेका छौँ र धेरै कामहरू पनि लाथालिङ गरेर बन्न सक्ने अवस्थामा पनि छैन बनेको कामहरू चाहिँ रिलिज हुने तर्खरमा पनि छैन यति बेला गएर र दर्शक माझ तपाईँले यति यो के भन्न चाहनुहुन्छ कि अब कहिलेदेखिबाट यो लकडाउन खुल्ला र COVID-19 हट्ला र त्यस पछाडि जुन दर्शकबिनीहरूले चाहिँ जुन यहाँको छवि यहाँको जुन स्नेह जुन दर्शकबिनीहरूले चाहिँ अब पाउला पक्कै पनि दर्शकबिन म यो पनि भन्न चाहन्छु र अब यो अहिले बन्दको अवस्थामा गर्दाखेरि अहिले हामी आर्टिस्ट कलाकारलाई धेरै गाह्रो त परेकै छ र अब यो थाहा भएकै कुरा हो हामी विश्वभरकै जनताहरूलाई थाहा भएकै कुरा हो अब यसमा तपाईँले अहिले जुन चलचित्र जुन गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो यो चलचित्रकोमा चाहिँ तपाईँले कुन कस्ता कस्ता चलचित्रहरू चाहिँ निर्माणतिर लाग्नुभयो अथवा कति पब्लिस भयो कति चाहिँ अब बाँकी छ कति रिलिज हुने तर्खरमा होलान् COVID-19 त रोकेकै छ कि भनिहाल्नु भयो र अब रिलिज भइसकेका पनि छन् कि अथवा कति स्ट्रगल गर्दै हुनुहुन्छ कि अथवा केमा व्यस्तता हुनुहुन्छ अहिले
अब अहिले व्यस्तता भन्दा पनि अब हामी अहिले लकडाउनले गर्दा अलिकति घरमै व्यस्त भइराखेका छौँ र मुभीको लागि चाहिँ हाम्रो अब अहिले प्रतीक्षा गर्नुपर्छ दर्शकबिनहरूलाई भिडियोहरू चाहिँ आइराखेको छ एडहरू भइरहेको छ अलिकति कामहरू भइरहेको छ र अब इन्टरभ्यूहरू पनि हामी अब आइरहेका छौँ हजुरले पनि हेरिराख्नु भएको छ मेरो इन्टरभ्यूहरू सबैजनाले माया गरिदिइराख्नु भएको छ खुसी लागिरहेछ होइन र अबको दिनहरूमा चाहिँ राम्रोसँगले लकडाउन खुल्यो भने होइन कोरोनाले अलिकति कोरोनाहरूको साम्य भयो भने कम भयो भने चाहिँ चाँडै नै हाम्रो मुभीहरू सुटिङ सुरु हुँदैछ चाँडै नै र आज पनि यो इन्टरभ्यू सकेर चाहिँ म भिडियोको लागि सुटिङको लागि चाहिँ काठमाडौँ भ्याली बाहिर जाँदैछु आजको फ्ल्याटमा ए भनेपछि कुन मुभीको चाहिँ तपाईँ अहिले यो सुटिङ हुने तर्खरमा अहिले जाँदै हुनुहुन्छ त मुभीको नामहरू त दुई चारवटा छ होइन तमसा मुभीको मैले साइन गरिरहेको छु मुरतहरू पनि गरिसक्यौँ होइन यो बाटो पनि छ तिमी बिना मरिहाल्छु पनि छ तिन चारै छ मुभीहरू त अब तर यो मुभीहरू चाहिँ अब कहिले हुने भनेर चाहिँ यो COVID-19 गर्दा फिक्स भएको छ हो यसले COVID-19 गर्दाखेरि त धेरै कुराहरू डिसिसन गर्नलाई डिसिसन हुनलाई धेरै कुराहरू बाँकी नै छन् तर अब कतिपय मुभीहरू अस्ति पनि मैले सुनेको थिएँ एकजना हाम्रो साथीहरू चाहिँ अब फ्लाइट गरेर चाहिँ अब हेलिकप्टर चार्टर गरेर चाहिँ जुन कालिम्पोङतिर पनि अहिले चाहिँ सुटिङमा व्यस्त हुनुहुन्छ हाम्रो चाहिँ भन्ने चाहिँ जुन न्युजमा पनि हामीले चाहिँ सुन्न पाएछौँ र हेर्न पनि पाएछौँ र अब हलमा चल्नलाई त अलिकति समय नै लाग्ला अब किनकि यो COVID-19 गर्दाखेरि अलिकति समस्या नै त्यस्तै छ र जुन हामीले चाहिँ यो सेटेलाइट अथवा यो युट्युब च्यानलहरू होइन प्राइभेट सेक्टरीबाट अथवा सरकारी सेक्टरीबाट हामीले जति मुभीहरू गरे पनि डिजिटल त्यहाँबाटै गराउने भन्दा विकल्प अहिले छैन र अब यहाँलाई पनि अब जुन अहिले सुटिङमा पनि जाँदै हुनु रहेछ र यसको लागि पनि बधाई छ र अझ राम्रो गर्नुहोला अझ योभन्दा राम्रो गर्दै जानुहोला योभन्दा राम्रो सुधार्दै जानुहोला र यहाँ सुषमा दिदीलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु र अब यसको लागि चाहिँ अब अर्को योजनाहरू नयाँ योजना यस पश्चातको केही छ कि नयाँ योजनाहरू चाहिँ अब सिरियलमा पनि धेरै अफरहरू आइरहेको छ होइन दर्शकहरूले चाहिँ अब के गर्न के भन्न चाहनुहुन्छ मेरो लागि जस्तै उहाँले मुभी मात्रै गर्न भन्नुहुन्छ कि अब म्युजिक भिडियो मुभी त म कन्टिन्यू गरिरहेको छु 3 वर्षदेखि होइन अब दर्शकहरूले मन पराइदिनु पऱ्यो सिरियल नयाँ नयाँ सिरियलमा अफर आइरहेछ अब गर्ने कि नगर्ने म पनि कन्फ्युज भइरहेको छु कोही भन्नुहुन्छ ठुलो पर्दामा खेलिसकेको मान्छेले सानो पर्दामा किन गर्ने पनि भन्नुहुन्छ तर काम भनेको सानो ठुलो हुँदैन होइन हामी एउटा कलाकार हो यो रोल गर्दिन त्यो रोल गर्दिनँ भन्न पनि मिल्दैन दर्शकहरूले चाहिँ रुचाउनु पर्यो हामीलाई र राम्रो क्यारेक्टर पायो भने म चाहिँ अब सिजनमा पनि काम गरौँ कि भन्ने सुरुवात गर्न आँट्दैछु यही हो नयाँ मेरो अहिले तपाईँले राम्रो भावुक कुरा सुनाउनु भयो र मलाई पनि यो चाहिँ लाग्छ कि किनकि हामीले ठुलो सानो भनेर हामीले कहिले पनि भन्ने नगरौँ र दर्शक मिनालाई म यो भन्न चाहन्छु मान्छे ठुलो कहिले पनि हुँदैन मान्छे सानो पनि हुँदैन सदा सदा अब हामीले चाहिँ सानो ठुलो नभनिकन चाहे सानो पर्दाको मुभी होस् चाहे ठुलो पर्दाको मुभी होस् होइन किनकि हामी एउटा दर्शक माझ जसरी हुन्छ सरेर जानुपर्ने हो दर्शक मित्रको मायालेरै माया मोलेरै अगाडि बढ्दै जाने हो दर्शकहरूले हेर्दै जाने हो यसमा चाहिँ दर्शक मित्रले पनि भनिदिनु होला कि अब सानो ठुलो भन्ने कुरो हुँदैन आफ्नो छवि आफ्नो क्यारेक्टर आफ्नो चाहिँ एउटा राम्रो कुरालाई चाहिँ अलिकति भनौँ न अगाडि बढाएर लाने कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ र हरेक कुराहरूलाई दर्शक मित्रले माया गर्नु त आफ्नो ठाउँमा सन्देश गरिहाल्नुहुन्छ र माया दिनु दिइहाल्नुहुन्छ पर्दाको हिसाबमा सबै बराबरी नै हो म चाहिँ यसरी भन्छु सुशीलाजीलाई चाहिँ कस्तो लाग्छ होइन मलाई पनि त्यस्तो सानो ठुलो त त्यस्तो माइन गरेन होइन दर्शकहरूले चाहिँ कतिपय फ्यानहरूले चाहिँ भन्नुभएको थियो अब ठुलो पर्दामा एउटा हिरोइनको रोलमा काम गरिसकेपछि चाहिँ सानो पर्दामा काम नगर्दा राम्रो भन्नुभयो तर मलाई चाहिँ त्यस्तो डिफ्रेन्ट लाग्दैन किनकि मान्छे भइसकेपछि जस्तो काममा पनि गर्न सक्नु पऱ्यो र हामीले जति सङ्घर्ष गर्छौँ उति राम्रो हुन्छ जस्तो लाग्छ राम्रो रोलहरू पाएँ भने चाहिँ अब दुई चारवटा सिरियलमा म पनि अब चाँडै नै देखा पर्छु होला हजुरको माझ भन्न चाहन्छु र मलाई यति धेरै सपोर्ट गरिदिनु भएको छ मेरो दर्शकबिनहरू मेरो साथीभाइ आफन्तहरूले होइन जहाँबाट हुनुहुन्छ मलाई हेर्दै हुनुहुन्छ यो के भन्छ च्यानललाई गोर्खा खबर होइन गोर्खाली खबर च्यानललाई हेर्दै हुनुहुन्छ यो खबरलाई पनि हजुरले चाहिँ सपोर्ट गरिदिनु होला र मेरो च्यानललाई पनि हजुरले सपोर्ट गरिराख्नु भएको छ अझै पनि धेरै धेरै मेरो भिडियोहरूलाई वाच गरिदिनु होला हेरिदिनु होला र मेरो भिडियोहरूलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र अरू पनि धेरै कुराहरू छ म मिस कोशीदेखि नै मलाई यति धेरै सपोर्ट र माया पाएको छु र मैले धेरै नै कुराहरू जितेको छु यो फिल्डमा आइसकेपछि र मैले मिस कोशी त पहिले नै जितेको थिएँ 17 र यसपालि फेरि 19 पनि मैले
मिस अरे जितेको छु त्यो चाहिँ धेरै कुराहरू अब थाहा छैन होला उहाँहरूलाई पनि र कति दर्शकहरूले थाहा छ म युएससीको अवार्ड कुरा पनि मैले जितेको यसपालि वर्ष राउत र आचार शर्मालाई जित्नु भनेको सानो कुरा पनि होइन मर्लिङबाट मैले त्यो फिल्ममा जितेर चाहिँ अहिले यस यहाँसम्म छु र कोभिड 19ले गर्दा हामी युएसए जान चाहिँ पाएनौँ त्यसको लागि चाहिँ अलिकति राम्रो छैन र यति धेरै सपोर्ट गरिदिनु भयो मलाई त्यतिखेर पनि जस्तै ओल्ड भोलिको एउटा मर्लिङबाट जित्नु भनेको सानो कुरा होइन एकदमै खुसी लागेको छ र मैले धेरै इन्टरभ्यूहरू पनि दिएको छु र मलाई मेरो आफन्तहरूलाई मेरो साथीभाइहरूलाई दर्शकहरूलाई मेरो फ्यानहरूलाई पनि म यहीँबाट उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई यसरी नै सपोर्ट र साथ दिनुहोला भन्न पनि चाहन्छु सुस्मिताजीलाई अब साथ सपोर्ट त अब हाम्रो आदरणीय दर्शक पनि यहाँलाई चाहिँ दिइराख्नु पनि भएको छ सायद हेरेर पनि राख्नु पनि भएको छ र उहाँ चाहिँ हाम्रो मिस नेपाल कोशी मिस नेपाल पनि 2017 पनि विनर हुनुभयो र युएसए प्रोग्राम पनि अहिले चाहिँ कोभिड 19ले गर्दाखेरि जुन छोडेर बस्नु परिया छ भन्ने कुरा गर्नुभयो कोभिड 19 त अब विश्वभरिले गर्दाखेरि पनि ऊ भयो अनि सुस्मिताजी यति राम्री यति हटमा हुनुहुन्छ यति राम्रै हुनुहुन्छ र दर्शकवृन्दले पनि धेरै मन पराएको छ भनेर भनिराख्नु भएको छ त्यो त भन्नै परेन यति राम्री मान्छेलाई जसले पनि मन पराइहाल्छ अनि बोयफ्रेन्डको चाहिँ कतिको म्यासेज र कल आउँछ तपाईँलाई बोयफ्रेन्डै त नभनौँ तर म्यासेजहरू त धेरै नै आउँछ अब जस्तै अनलाइन बस्ने बित्तिकै घुटुङ टुङटुङ फोन आइरहेको हुन्छ म्यासेज आइरहेको हुन्छ बोयफ्रेन्डहरू चाहिँ होइन अब जस्तै मलाई मन पराइदिनु माया गरिदिनु हुने मेरो साथीभाइ दाजुभाइ दिदी बहिनीहरू सबैजना जस्तै मन पराउनु त सबैले मन पराइदिनु हुन्छ मन पराउनु नै हुन्छ होइन मन नपराउनु भन्ने कुरो चाहिँ भएन तर अब हुन्छ नि यो फिल्म लाइनमा लागिसकेपछि आमा बाउले गाली गर्ने दाजुभाइले रिस गर्ने बाहिर गाउँलेहरूले पनि चाहिँ यो फिल्म लाइनमा लाएर त खत्तम भएर बिग्रिस यस्तो भइस उस्तो भइस भन्ने या यस्तो छ उस्तो छ भन्ने प्रड्युसरले यस्तो गर्छ भन्ने हिरोले यस्तो गर्छ भन्ने भिलेनले यस्तो गर्छ भन्ने यावत कुराहरू चाहिँ त्यहाँ तपाईँलाई जोडिन आउँछ आएको हुँदैन जोडिन त आउँछ होइन तर पनि मेरो फ्यामिलीहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ होइन त्यसमा चाहिँ अब कति कुराहरू चाहिँ चिस्केर पनि भनिराख्नु भएको छ उहाँहरूले अब हिरोले च्याप्पा पक्रिन्छ अङ्गाला मार्छ जुख उचाल्छ भनेर कुरा गर्नुहुन्छ होइन उस्तै रेला गरेर भन्नुहुन्छ त्यो बोल्नुहुन्छ नि त उहाँहरूले पनि फिल्ममा हेरिराख्नु भएको हुन्छ मुभी हेरिराख्नुहुन्छ सबैको हात त मोबाइल छ नि त होइन अहिलेको जमानामा त्यो कारणले गर्दाखेरि कति जुन दर्शकबिनीहरू श्रोताहरूले त जुन अब मुभीमा हेर्नुहुन्छ देख्नु मात्रै हुन्छ उहाँहरूले जुन लाइभ देख्नुहुन्छ र जुन अब यसरी यो बोयफ्रेन्ड छ यता कल आउँछ यस्तो हुन्छ यसरी म्यासेज आउँछ यस्तो यस्तो हुन्छ भन्ने कुरो त उहाँहरूलाई थाहा हुँदैन जब हेर्नुहुन्छ जुन क्यामरामा फेस हेर्नुहुन्छ बास मुभी हेर्नुहुन्छ सकियो होइन र जुन तपाईँलाई चाहिँ मैले सोध्न खोजेको कुरा चाहिँ यो हो कि जति पनि मान्छेहरू हुन्छन् जति पनि क्वेसन गर्नेहरू हुन्छन् दर्शकहरूदेखि लिएर अरू सबै हुन्छन् यसमा चाहिँ तपाईँले चाहिँ जुन दर्शकबिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि यो फिल्म लाइनमा लाएर प्रड्युसर डाइरेक्टर हिरो अथवा सबैले चाहिँ जिस्काउने काम नराम्रो कामहरू गर्ने नराम्रो काम कुराहरू गर्ने सोच्छन् भन्ने जुन तपाईँलाई चाहिँ धेरै कुराहरूलाई चाहिँ जुन दर्शकबिनीहरूले हेर्न चाहन्छन् र मैले नै यो चाहिँ प्रश्न बनाइदिनु हुन्छ कि भन्नु चाहिँ तपाईँलाई सोध्न खोजेँ होइन त्यस्तो त आफू डिफ्रेन्ट पनि हुन्छ होइन त्यस्तो क्वेसनहरू पनि आउँछ होइन समाजले पनि क्वेसनहरू आउँछ समाजबाट पनि होइन अलिकति तर हाम्रो चाहिँ समाजहरू पनि राम्रै भएको कारणले गर्दाखेरि त्यति नेगेटिभ सोचहरू नेगेटिभ तरिकाले चाहिँ उहाँहरूले हेर्नु हुँदैन र बुझिदिनुहुन्छ सबैले माया गरिदिइराख्नु भएको छ र सबैले साथ दिइराख्नु भएको छ त्यति नै ठुलो कुरा र अरू कुरा गर्नुभयो हजुरले जस्तै अब प्रड्युसरबाट डाइरेक्टरबाट होइन नराम्रो कुराहरू आउँछ धेरै कुराहरू आएको छ हेरेसमेन्टहरू भइरहेको छ भनेर भन्नुभयो त्यो कुराहरू होइन त्यसमा चाहिँ अब अहिलेसम्म चाहिँ मलाई भएको छैन होइन अब जस्तो भए हुँदाखेरि पनि अब प्रत्यक्ष हामीले भन्न पनि मिल्दैन होइन अन्त कति कुराहरूलाई चाहिँ हामीले नभनेकै पनि राम्रो हुन्छ दर्शकहरूले हेर्न चाहन्छ त्यसरी चाहिँ तर अब तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ होइन यो भनेको हामी एउटा क्यारेक्टरमा भिजेको हुन्छ त्यतिखेर अन्ततिर हाम्रो कुरा हुँदैन काम हुँदैन जसरी हामीले दर्शकलाई चाहिँ रुझाउन सक्छौँ त्यो अन्तले हामी काम गरिरहेको हुन्छ एउटा काम मात्रै हो त्यो चाहिँ भनेपछि सुस्मिताजीको चाहिँ घर परिवार फ्यामिलीबाट पूर्ण सपोर्ट छ यसको लागि यो मुभी लाइनको लागि चाहिँ अब गर्नको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी मम्मी बुवाहरूबाट सबैबाट सपोर्टिङ छ जे होस् हजुर सपोर्ट छ कतिपयलाई रिस पनि उठ्ला होइन प्रत्यक्ष मेरो अगाडि आएर भन्नु सक्नुभएको छैन यो काम नगर यो नगर त्यो नगर भनेर भन्नुभएको छैन होइन अब त्यो भन्दाखेरि पनि हाम्रो एउटा काम हो एउटा आफ्नो आफ्नो जुनै पनि जसले पनि जन्मेर जानेको कोही पनि हुँदैन होइन आफ्नो आफ्नो लाइन हुन्छ आफ्नो काम गर्ने हो आफूले कमाएर खाने हो होइन त्यसको लागि त त्यति इन्टरभ्यू नगरेकै राम्रो होला धेरै धेरै धन्यवाद इन्टरभ्यूको लागि यहाँसम्म आइदिनु भयो पालिदिनु भयो यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब तपाईँको जिज्ञासा चाहिँ दर्शकमा के छ त
थ्याङ्क यू सो मच हामीलाई पनि अनि दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ अलिक दुःख मन गरिराख्नु भएको छ मेरो फेसबुक आइडी चाहिँ ह्याक भएको थियो अनि त्यो आइडीमा चाहिँ किन अनलाइनमा आएको यताउता क्वेसनहरू आइराखेको थियो अहिले मेरो नयाँ आइडी छ सुस्मिता श्रेष्ठ एक्ट्रेस भनेर त्यसमा हजुरले फलो गर्न सक्नुहुन्छ र मेरो टिकटक आइडी पनि चेन्ज भयो अहिले नयाँ छ होइन @ सुस्मिता श्रेष्ठ 424 हजुरले फलो गरिदिनु होला र सपोर्ट गरिदिनु होला मेरो भिडियोहरूलाई सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु र दर्शकबिनहरूलाई चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ अझै धेरैभन्दा धेरै सपोर्ट र माया गरिदिनु होला मेरो जति पनि मैले युट्युबमा भिडियोहरू हालिराखेको हुन्छ लाइभ खिचेर राखेको हुन्छ सुशीलजी हामी प्रोग्रामको अन्तिम अन्तिममा आइपुगेका छौँ र यसको लागि चाहिँ अब दर्शकबिनहरू माझ पनि उहाँको भिडियोहरू लाइक गरिदिनुहुन्छ सबै गरिदिनुहुन्छ भनेर चाहिँ म पनि भन्न चाहन्छु दर्शकहरू माझ र दर्शकबिन उहाँ सुस्मिता श्रेष्ठजी हुनुहुन्छ र आज उहाँसित भलाकुसारीमा छौँ अहिले हामी अन्त्यमा छौँ यसको लागि धेरै धेरै नमस्कार।